बडा आनन्द प्राप्त भयो। प्राणनाथजी महाराज टाढा दूरबाट आउनुभएको थियो, स्वागत गरे, सत्कार गरे, अनि भोजन पानी भयो। अब विश्रामको बेला भयो। त्यतिखेर ती कंसरा जयराम कंसराले भन्न लागे कि हे प्राणनाथजी, तपाईँ टाढाबाट आउनुभएको छ, थकै लागेको होला, केही बेर आराम गर्नुहोस्, विश्राम गर्नुहोस् भन्नुहुन्छ। त्यतिखेर प्राणनाथजीले भन्नुभयो कि जयराम भाइ, म सुत्न आएको होइन, म सुतेका आत्माहरूलाई जगाउनको लागि चाहिँ म संसारमा आएको हो। तब त्यहाँ चर्चा हुन थाल्यो ब्रजको रासको। अनि लालदासजी महाराज भन्नुहुन्छ, कबलो कांसा कुटेगा, कबलो हथौड़ा एरन, कबलो घर में बैठेगा, आए सिर पर क्यामत रोशन। कंसरा जातिको हुनुहुन्थ्यो। कंसरा भनेको काँचको भाँडाहरू बनाउने, अनि आरन थियो उनको। बिहान उठ्थे, आरनमा जान्थे, आरन लाग्यो अनि भाँडा टुक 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 गरेर हान्यो। दिउँसो भयो त्यही काम, साँझ भयो त्यही। फुर्सद जिन्दगीमा कहिले छैन, शान्ति कहिले छैन, चैन कहिले छैन। भनिन्छ नि, जब तक रहेगी जिंदगी फुर्सत न होगी काम से, कुछ समय तो ऐसा निकालो प्यार करो भगवान से। जबसम्म जीवन छ फुर्सत मिल्ने वाला छैन। 15 दिनको भित्र यहाँ सीता पाइलामा लागेको छ। कतिपय सुन्दर साथीहरू आउँदा आउँदै 8 बजी आउँछ। कृष्ण कन्हैयालाले किन ढिलो भयो भन्दाखेरि यस्तै त हो नि संसारको व्यवहार। बस सुबह होती है, शाम होती है, बस जिंदगी यूं ही तमाम होती है। दिन भन्यो, रात भन्यो, यसै गरी जीवन हाम्रो पल पल बितिरहेको छ। समय बितिरहेको छ। हिजोको समय आज छैन, आजको समय भोलि छैन, भोलिको समय पर्सि छैन। यसरी जीवन बितिरहेको छ। जीवनको वास्तविक यथार्थता यो हो सुन्दर साथजी कि हाम्रो जति पनि समय बितेर गयो यो सबै समय मरिरहेको छ। कहिलेकाहीँ तपाईँ हामी आफ्नो उमेरको हिसाब लगाउँछौँ। म यति वर्षको भएँ, म यति महिनाको भएँ, मेरो यति बर्थडे हो, यति जन्मोत्सव हो, यति एनिभर्सरी डे हो भनेर हामी खुसी व्यक्त गरिरहेका हुन्छौँ। तर वास्तविक रूपमा हामीले सोच्ने हो भने त्यति जीवन हाम्रो भएको होइन, त्यति समय हाम्रो जीवनबाट गएको चाहिँ हो। नहीं भरोसा किनका वर्ष मास और दिन, ये तो दम पर बांधिया तो भी भूल जाता है भजन। समय बितिरहेको छ सुन्दर साथी। भनिन्छ नि, सुबह का बचपन हंसते देखा, दिन की ढलती जवानी, शाम को बुढ़ापा आ गया, रात को खत्म कहा। यो समय हेर्नुहोस् कति छिटो यो समय बितेको छ। तपाईँ हामी यहाँ कतिजना वृद्ध हुनुहुन्छ होला, 60बाट नागिसकेको हुनुहुन्छ होला, होइन? विचार गर्नु, यो कपाल कतिखेरदेखि फुल्न सुरु भयो, यो दाँत कतिखेरदेखि झर्न सुरु भयो, शरीर वृद्ध हुँदै गयो। एउटा गायकले, नेपाली गायकले के भन्न गायो, 40 कटेसी रमौला भनेर, होइन? 40 कटेसी रमाउने चाहिँ होइन, अरू दुःख थपिन्छ। कृष्ण कन्हैयालाले 40 कटेसी अनि शरीरमा रोग आउँछ, सुगर, प्रेसर, अनि विभिन्न तनावै तनाव, तनावै तनाव, टेन्सनै टेन्सन। हेर्नुहोस्, बस हाम्रो यो जीवन बितिरहेको छ। भन्नुहुन्छ कि कबलो कासा कुटेगा, कबलो हथौडा एरन। कहिलेसम्म यो हातमा, कति दिनसम्म है जयराम भाइ? सद्गुरुको धाम गमन भयो। सद्गुरु गइसके पछाडि गादीमा बिहारीजीलाई राख्यो। न त तिमी एकचोटि सद्गुरुको दर्शन गर्न आयो, न गादीको दर्शन गर्न आयो, न नौतनपुरीको दर्शन गर्न आयो। तिमीलाई अलिकति पनि चिन्ता छैन। हामी कहिलेकाहीँ के भन्छौँ भने मेरो गुरु महान भन्छौँ, होइन? कृष्ण कन्हैयालाले गुरु महान त त्यतिखेर भन्नुहुन्छ जब तपाईँ पनि महान बन्नुहुन्छ, होइन? आफू चाहिँ महान नबन्ने अनि मेरो गुरुजी मात्रै महान भनेर हुन्छ? आफू पनि महान बन्न सक्नु पर्यो नि त।
गुरुलाई आनन्द त्यतिखेर आउँछ कि आफ्नो चेलोले तरक्की गरेर गुरुभन्दा पनि अझै अगाडि निस्कियोस्, तब गुरुलाई त्यो आनन्द हुन्छ। हेर्नुहोस् सुन्दर साथी, यहाँ भन्नुहुन्छ कबलो घर में बैठेगा आए सिर पर क्यामत रोशन। कहिलेसम्म यो संसारमा तिमी बस्छौ भाइ, यो जीवनको भरोसा छैन। जीवनको उद्देश्य तपाईँ हाम्रो त्यति मात्रै होइन। आहार निन्द्र भय मैथुनंश सामान्य में तत् पशुभी नराणाम धर्म ही तेषु अधिक विशेषु धर्मेन ही न पशुभी समाना। यो जीवनको उद्देश्य त्यति मात्र होइन। खानु पिउनु सुत्नु सन्तान जन्माउनु यति मात्रै हामीलाई यति मात्रै गर्नको लागि हामीले पाएको होइन। विचार गरौँ, सामान्य जीव र तपाईँ हामीमा के फरक छ होइन? मान्छेले बच्चा जन्मायो भने एउटा जन्माउला, ट्विन्स जन्मायो भने दुईटा जन्माउला। हेर्नु, कुकुरले बच्चा जन्मायो भने कतिवटा जन्माउँछ? कतिवटा? बिरालोले हामी कत्रो न पुरुषार्थ गऱ्यौँ भन्न ठान्छौँ, हामीभन्दा त ऊ धेरै पुरुषार्थ गर्छ। विचार गर्नु होला। खानु पिउनु सुत्नु सन्तान जन्माउनु यति मात्रैको लागि यो जीवन प्राप्त भएको विचार गर्नु होला। ठन्डा दिमाग लिएर विचार गरौँ कि मेरो लक्ष्य के हो। एकजना दाई भन्नुहुन्थ्यो, मैले 20-22 वर्षको उमेरदेखि मैले जागिर खाएको, मैले 55 वर्षको भएँ, म दौडिरहेको छु, जीवनमा निरन्तर दौडिरहेको छु, तर मलाई थाहा छैन कि जीवनको उद्देश्य कहाँ जाँदैछ, म के पाउनको लागि म दौडेको छु, मलाई मेरो जीवनको लक्ष्य थाहा छैन भन्नुहुन्थ्यो। हामीहरू पनि दौडेका छौँ। हेर्नुहोस्, खोब त जन्म गमा यस्तो सुन्दर देव दुर्लभ यो मनुष्य जीवन पाएर पनि हामीहरू दौडिरहेका छौँ। यो जीवनको उद्देश्य के हो, के पाउनको लागि हामी दौडिरहेका छौँ। यो जयराम भाइलाई सम्झाउँदै श्री प्राणनाथजीले, त्यतिखेर प्राणनाथजीको समयमा त एकजना जयराम हुनुहुन्थ्यो, अहिले विचार गरौँ तपाईँ हामी सबैजना जयराम छौँ, घरैपछि जयराम छौँ। कसैलाई व्यापारको टेन्सन छ, कसैलाई धन्दाको टेन्सन छ, कसैलाई केको टेन्सन छ, कसैलाई छोरीको बिहे भएन भनेर टेन्सन छ, कसैलाई ज्वाइँ राम्रो परेन भनेर टेन्सन छ। यो दुनियाँमा टेन्सनै टेन्सन छ। तब यो संसारमा आजसम्म कोही पनि त्यस्तो व्यक्ति छैन कि तृप्ति भएको हो, पुगेर आज मलाई भयो मलाई पुग्यो भन्ने यो संसारमा कोही भेट्नु भएको छ? हाम्रो नेपालको सबैभन्दा धनी मान्छे को हो? विनोद चौधरी होइन? विनोद चौधरीको पासमा अथाह सम्पत्ति छ। हेर्नुहोस्, तैपनि उनलाई के टेन्सन छ भने आज मैले कमाएँ, आजभन्दा म भोलि अझै धेरै कमाउँछु भन्ने उनलाई टेन्सन छ। हेर्नुहोस्, त्यसकारणले गुरुजी मङ्गलदासले यो हामी के भन्छौँ, तलब भन्छौँ नि, त्यसलाई कमाई भन्दिनु भयो। जीवनमा जति कमाए पनि हाम्रो जीवनमा पुग्दैन, कम नै भइरहन्छ, कमी नै महसुस हुन्छ। हेर्नुहोस्, त्यसकारणले यसको नाम नै कमाई हो। कृष्ण कन्हैया लाल की आई सिर पर क्यामत रोशन। भाइ, क्यामत अर्थात आत्मजागृतिको बेला। या क्यामतको अर्थ हुन्छ कि तिम्रो कपाल फुलिसक्यो, केस फुलिसक्यो, केस फुल्यो, दाँत झर्यो, अन्धो भइसक्यो, देव दुर्लभ मानव चला त्यसै गइसक्यो, कहाँ जाने ठेगाना छैन, साथ के लाने थाहा छैन। संसारलाई जितेको अकबर शहनशाह बादशाहले पनि उनले मर्ने बेलामा के भने मर्दाखेरि यो नगरको परिक्रमा गराउनु, अनि नगर परिक्रमा गराउँदाखेरि मलाई मेरा यी दुई हातहरूलाई यसरी हात खुल्ला बनाएर हात पसारेर नगर परिक्रमा गराउनु। अनि अन्तिममा अकबर शहनशाहले के भने खूब कमाया यारो, क्या हीरे क्या मोती, मगर जाने वाले याद रखना कफन में जेब नहीं होती। कृष्ण कन्हैया लाल की मरेर जुन ओढाउने सेतो कपडा
कफन भनिन्छ जसलाई हिन्दीमा होइन, नेपालीमा कात्रो भनिन्छ। त्यसमा गोजी सिलाएको हुँदैन कि कमाएको हो। धनानी बोमो पशवस्त्र गोष्ठे नारी गृहद्वारेषु जनश्मशाने। हेर्नुहोस्, कमाएको धन सम्पत्ति यहीँ छोड्नु पर्यो। घरमा पालेका वस्तुहरू गोठको गोठमै रहे। घर की नारी ढोकासम्म जान्छ। आफ्ना इष्टमित्र छरछिमेकीहरू मसन घाटसम्म पुग्छ। देहले पनि तपाईँको साथ चितासम्म दिन्छ। त्यहाँभन्दा अगाडिको यात्रा भनेको एक्लै हो। सुन्दर साथी, हामी टाढाको यात्रा गर्नु छ भने त्यसको तयारी कई महिनादेखि पहिलेदेखि गर्छौँ। मानौ हामीलाई नौतनपुरी धाम जानु छ भने 3-4 महिनादेखि पहिलेदेखि हामी तयारी गर्छौँ। सातु बनाउँछौँ होइन, बाटोको लागि खाजा बनाउँछौँ, सोध्छौँ यस्तो लुगा लाउने त्यस्तो लुगा लाउने, यसरी जाने त्यसरी जाने होइन। अनि टिकट पहिलेदेखि रिजर्भेसन गराउँछौँ। याद दिनु, काहीँ यात्रा गर्दाखेरि त हाम्रो तयारी त्यो हुनुपर्छ भने याद गर्नु, यो हाम्रो आत्माको यात्रा हो। यो आत्माको यात्रामा हाम्रो तयारी कुन छ? कृष्ण कन्हैयालाल की तयारी हुनु पर्यो। तोलो न पिउ पाइए झोलो न साधे दिल। प्रेम भक्ति सेवा समर्पणले यो जीवनलाई हामीले सजाउन सक्नु पर्दछ, श्रृंगार गर्न सक्नु पर्दछ। तब यहाँ भन्नुहुन्छ यो संसारमा आजसम्म कोही पनि अजर अमर छैन। सबै आए सबै गए। कस्ता कस्ता महापुरुषहरू आए। हेर्नुहोस्, रावण हो कंस बाली सब वीर मर चुके हैं। तुलसी हो सूर मीरा मर कर भीतर गए हैं। दुष्टों का नाम डूबा हरि भक्तों का अमर है। इस घर से और आगे एक दूसरा भी घर है। माया के वो पुजारी आगे की कुछ खबर है। यो घर भन्दा पनि अर्को एउटा आत्माको अखण्ड अविनाशी घर छ। त्यो घरलाई याद गरौँ। श्री प्राणनाथ जी ने भन्नुभयो, कोई न अगाया इनमें चचोड़ते ठौर मुर्दार। जयराम भाई, यो संसारमा आजसम्म कोही अगाएको छैन। चचोड़ते ठौर मुर्दार। जस्तो एक कुकुरले सुकेको हड्डी भेटायो भने त्यो हड्डीलाई मुखमा लिन्छ र चपाउँछ। अनि त्यो मूर्ख कुकुरले सोच्छ कि यो हड्डीबाट मलाई रस मिलिरहेको छ। त्यस्तै तपाईँ हामी पनि के गरिरहेका छौँ त भन्दाखेरि संसारको भौतिक चिजमा आनन्द खोजिरहेका छौँ। आनन्द कहाँ छ? एउटा प्रश्न हजुरहरूको लागि। वास्तवमा जाडोको बेलामा तपाईँ हामी ओढ्ने ओढ्छौँ, रजाई ओढ्छौँ, सिरक ओढ्छौँ। त्यो सिरक आफै तातो हो कि तपाईँ हाम्रो जिउ तातो हो? भन्नुहोस् त। कृष्ण कन्हैयालाल की तर रजाई किन ओढ्नु परेको? जिउ नै आफै तातो थियो भने रजाई किन ओढ्नु परेको? भन्ने किन ओढ्नु परेको? भन्नुहोस् त। कृष्ण कन्हैयालाल की। गुरुजी मंगलदासले पनि त्यही भन्नुभयो कि रजाई कभी गरम नहीं होती, गरम तो खुद होता है। कि ओढ्ने आफैमा तातो होइन, तातो आफैभित्र छ। आनन्द के हो? आनन्दको परिभाषा के हो? कहिलेकाहीँ तपाईँ हामी के गर्छौँ भने पिरो खाने मान्छेले डल्ले अकबरै खोर्सानी खायो भने पनि आनन्द आयो भन्छ। हेर्नुहोस्, भन्छ कि भन्दैन? खोर्सानी खाँदाखेरि पनि आनन्द आयो भन्छ। वास्तवमा खोर्सानीको स्वभाव त पिरो हो। उसले त मुखलाई जलाउँछ, पेटमा पनि जलन गरिदिन्छ, तै पनि खोर्सानी खाएर आनन्द आयो भन्छ मान्छे। त्यो आनन्द कहाँ रहेछ? खोर्सानीमा रहेछ कि हामीभित्र रहेछ? कृष्ण कन्हैयालाल की आनन्द बाहिर होइन, आनन्द हामीभित्र छ। यहाँभित्रको आनन्द पदार्थमा जब जोडिन्छ तब त्यहाँबाट आनन्द महसुस भए जस्तो अनुभूति मात्रै हो, तर वास्तवमा आनन्द बाहिर छैन। तपाईँ हामी आनन्द बाहिर खोज्दछौँ। हेर्नुहोस्, कहिलेकाहीँ तपाईँ हामी हिँड्दै जानु पर्यो भने बडा मुस्किल भयो। अब अर्कोचोटि अर्को पालि चाहिँ म मेहनत खुब गर्छु, म एउटा बाइक किन्छु भन्छ मान्छेले। हेर्नुहोस् है, उसको हातमा बाइक आयो नि। बाइक आएपछि अब उसले के विचार गर्छ? अब बाइक त मलाई भयो, अब
बाइकमा बडा असुरक्षित हुँदो रहेछ, हावा पानी बडा चिसो हुने। उसले विचार गर्छ अब म 4 व्हिल्समा चढ्छु, गाडी चाहियो उसलाई। हेर्नुहोस्, गाडी आयो, परमात्माले गाडी पनि दिनुभयो, उसको हातमा गाडी पनि आयो। अनि अब गाडी भयो नि, उसलाई त्यो पनि चेन भएन। अब के भन्न लाग्यो, अब गाडीमा पनि समय बहुत लाग्ने रहेछ होइन, एउटा सिटीदेखि अर्को सिटीमा जानु पऱ्यो भने टाइम बहुत लाग्ने। त्यस कारणले उसले विचार गर्यो गाडी होइन, मलाई त एरोप्लेन भयो हुन्थ्यो भनेर विचार गर्न लाग्यो। कृष्ण कन्यालाले के हेर्नुहोस्, सन्तुष्टि केहीमा छैन। जब भित्रको आनन्द भौतिक चिजमा जोडिन्छ, कहिलेकाहीँ छोराछोरी भयो भने आनन्द होला, कहिलेकाहीँ घर भयो भने आनन्द होला, कहिले गाडी भयो भने आनन्द होला। त्यो आनन्द हामी संसारको भौतिक पदार्थमा खोजिरहेका छौँ सुन्दर साथजी। तर वास्तवमा आनन्द अन्त कहीँ छैन, आनन्द यही नै छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्न साथ कसरी लाने हो। त्यो आनन्दको मन्दिर कहीँ छैन सुन्दर साथी, तपाईँ हाम्रो दिल नै हो, तपाईँ हाम्रो हृदय नै हो। हेर्नुहोस्, जयराम भाइलाई खुब सम्झाउनु भयो। जयराम भाइ जब चर्चामा बस्थे प्राणनाथजीको, तब आँखाबाट आँसु झारी झारी सुन्थे उनी चर्चा। उनलाई अनुभूति भयो कि ओहो, मैले जीवनमा यस्तो अमूल्य जीवन पाएर पनि म सुखी छु। सद्गुरुको शिष्य 313 ब्रह्म सृष्टिभित्रको, तर हेर्नु उनको जीवनको अवस्था एउटा आराममा बितिरहेको छ। हेर्नुहोस्, बिहानै त्यही के भन्छन् त्यसलाई, हावा दिने त्यो के भन्छन् त्यसलाई हजुर, त्यो कलाँती लगाएको छ। हेर्नुहोस्, तपाईँ हामी पनि बिहान उठ्यो, आफ्नै व्यवहारको धन्दाको टेन्सन, बेलुका सुत्ने बेला भयो, त्यतिखेर पनि चैन छैन। हेर्नुहोस्, शान्ति छैन, आनन्द छैन। हेर्नुहोस्, जयराम भाइ जस्तै तपाईँ हाम्रो जीवन पनि त्यसै गरी बितेको छ। हेर्नुहोस्, न चिन्तन, न भक्ति, न जप, न तप, यसै गरी हाम्रो जीवन पल पल बितिरहेको छ, पल पल गइरहेको छ। सुन्दर साथी, श्री प्राणनाथजी महाराजले जुन मोहजलका 5वटा प्रकरणहरू जुन थिए, हवे पहिला मोहजलने कहूँ बात तेता दुख रूपी दिन रात, दावा नल भले कई भात तेनी किटली कहूँ भी क्या त, माया गई पोताने घेर हवे तू आत्म जाग्या ने केर, तो माया नो थयो नाश जो धनिए किदो प्रकाश, अनि प्रेम सेवा वाले प्रगट किदी ब्रज तणी आभार, वचन विचारे ने जो जोइए कहीं नरसिंह तणु निर्धार, एड़े पगले आपण चलिए पगला एरे परमाण। सुंदर साथी, भूणा जीव तो जागर, यी 5वटा प्रकरणबाट श्री प्राणनाथजी महाराजले जयराम कक्सरा भाइलाई खुबै सम्झाउनु भयो। सुन्दर साथी, यी मोहका प्रकरणहरू वास्तवमा अवतरणको वाणीको अवतरणको हिसाबले हेर्ने हो भने यो मोहजलको प्रकरण देवबन्दरमा जयराम भाइलाई सम्झाउँदाखेरि भएको। हिजो हामीले वाणी अवतरणको प्रसङ्गलाई सुन्यौँ कि जब हौसा जेल प्रबोधपुरीमा श्री प्राणनाथजी हुनुहुन्थ्यो, त्यतिखेर उहाँले सबैभन्दा पहिला श्यामाजीको स्वरूपलाई देखेर अखण्ड स्वरूपिणी अस्थिरकार्य शोभाको घडवे करिने सन्य भनेर श्यामाजीको श्रृङ्गारको विषयमा गर्नुभएको थियो। तर केशवदासजीले वाणीको लिपिबद्ध गर्दाखेरि मोहका 5 प्रकरणहरूलाई के गर्नुभयो, अगाडि राख्नुभयो। यसको तात्पर्य हो कि सुन्दर साथी, तपाईँ हामी सबैले मायालाई बुझ्दैनौँ, मायालाई जान्दैनौँ भने धाम धनीको चरणसम्म पुग्न सकिँदैन, धाम धनीलाई पनि जान्न सकिँदैन। त्यस कारणले विचार गर्नुपर्ने कुरो छ। श्री प्राणनाथजी महाराजले यहाँनिर यसरी वितकलाई सम्झाउनु भयो, यहाँ जयराम भाइलाई सम्झाउनु भयो। वितकको प्रसङ्ग बहुत छ सुन्दर साथी, तर पूज्य महाराजजीको यहाँ आगमन छ। अब उहाँको आशीर्वचन पनि हामीले सुन्नु पर्यो। अनि यो सीता पाइला बडा भाग्यमानी छ, किनभने समय दिउँसोको समयमा सबैतिर एक कथा हुने, सबैतिर जान नभ्याउने। तर यतिखेरको समय भने यो काठमाडौँमा कहीँ पनि कथा चर्चा भएको छैन। फुर्सदको समय, घरमा आराम गर्ने समय। अनि सीता पाइला भाग्यमानी हुनुहुन्छ। यहाँ सम्पूर्ण काठमाडौँमा आउनुभएको गुरुजी महाराजी धर्म प्रचारकज्यूहरू सबैलाई यहाँनिर के गर्नुहुन्छ, उहाँहरूले निम्त्याउनुहुन्छ, टेकाउनुहुन्छ। र आज हामी सबैको अभाग्य पूज्य महाराजीको चरणमा म प्रणाम। पहिलोचोटि म महाराजीलाई
अप्रत्यक्ष रूपमा त म धेरैचोटि उहाँसँग म जोडिएको छु, उहाँको प्रवचन सुनेको छु, तर यो एउटा प्रत्यक्षकरण हुने यो सौभाग्य सीता पाइलाले मलाई पनि प्रदान गरिदिनु भयो। म पूज्य महाराजको चरणमा धेरै धेरै प्रणाम, आभार, र जसले यहाँ महाराजलाई यहाँ ल्याउने व्यवस्था गर्नुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। किनभने समय यति व्यस्तता, दिउँसोको समय ढुङ्गा अड्डामा अनि बेलुकाको समय यहाँ दुवैतिर बिजी हुँदाखेरि काहीँ महाराजीको दर्शन गर्न अन्य मन्दिरमा जाने सौभाग्य मलाई मिलेको थिएन। आज यहीँ मैले पूज्य महाराजीको दर्शन पाएँ, आफूलाई पनि धन्य म मान्दछु। र अब अगाडिको थुप्रै यहाँ कार्यक्रमहरू छन्। हाम्रो आदरणीय उद्घोषका दिदीले अगाडिको कार्यक्रम सञ्चालन गर्नुहुनेछ। एकचोटि सबैले जयकार लाउनु होला। बोलो श्री प्राणनाथ प्यारे की, कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की प्रणाम। बोलिए कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, जय जी महारानी की, समस्त भक्त सुंदर साथ की। भक्त सुंदर साथी हाम्रो अहोभाग्य यस श्री कृष्ण प्रणामी सेवा समिति नेपाल निजानन्द सत्संग समिति सीता पाइलाद्वारा सञ्चालन भएको 15 दिने श्रीमद् पितक चर्चा एवं श्री कृष्ण कथा कार्यक्रमको आज हामी 11औं दिनमा उपस्थित भएका छौं। र आज हाम्रो अहोभाग्य श्री कृष्ण प्रणामी मूल मन्दिर इमाडोलमा आज 30औं दिनदेखि श्रीमद् पितक चर्चा एवं श्री कृष्ण कथा कार्यक्रममा हजुर हामी सबैलाई आफ्नो वाणीद्वारा अमृतमय वाणी वर्षा गराउँदै आउनुहुने श्री कृष्ण प्रणामी साधनालय श्री प्राणनाथ वाणी प्रशिक्षण केन्द्रका संस्थापक परमादरणीय परम पूज्य प्राचार्य महेन्द्र महाराजजीलाई आज हामीले पाएका छौं। महाराजजीलाई म आसन ग्रहणको लागि विनम्र प्रार्थनाका साथ प्रणाम गर्दछु। हामी सबैले करताल ध्वनिका साथ महाराजजीलाई आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दै महाराजजीका पावन चरण कमलमा म भक्ति सप्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। त्यसै गरेर महाराजजीको साथमा पाल्नुहुने श्री कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका अध्यक्ष आदरणीय चिन्तामणि बस्नेतज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु, प्रणाम गर्दछु। त्यस्तै गरेर उहाँसँगै पाल्नुहुने श्री कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका उपाध्यक्ष आदरणीय सूर्यबहादुर थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु। त्यस्तै गरेर श्री कृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला कार्य समिति ललितपुरका अध्यक्ष आदरणीय कृष्ण खड्काज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु। त्यस्तै गरेर उहाँकै साथमा पाल्नुहुने मूल मन्दिर इमाडोलका सदस्य आदरणीय नवराज थापाज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दै आजको यस कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक हार्दिक स्वागतका साथ हजुरहरूको पावन चरण कमलमा म भक्ति सप्रेम प्रणाम अर्पण गर्दछु। त्यसै गरेर श्री कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका सहसचिव आदरणीय मुकुन्द घिमिरेज्यू, उहाँलाई आसन ग्रहणको लागि विनम्र प्रार्थना गर्दछु। सम्पूर्ण उपस्थित टाढा नजिकबाट पाल्नुहुने भक्त सुन्दर साजी हजुरहरूलाई पनि म आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै हजुरहरूको पावन चरण कमलमा म सभक्ति सप्रेम प्रणाम अर्पण गर्दछु। प्रणाम। र अब म हाम्रो यस निजानन्द सत्संग समिति सीता पाइलाका अध्यक्षज्यूलाई गुरुजीलाई पूजन गरिदिन अनुरोध गर्दछु। यसै बिचमा हाम्रो कलाकार भाइहरूलाई एउटा गुरु वन्दनाको लागि पनि म विनम्र प्रार्थना गर्दछु। खाली
ভালো আছে। गुरु जी मेरे मन मंदिर में रहियो, गुरु जी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, आप ही साथ निभाइयो। गुरु जी मेरे मन मंदिर में रहियो, गुरु जी मेरे मन मंदिर में रहियो। रोबत रोबत थक गए नैना, रोबत रोबत थक गए नैना। अब तो आओ मत देर करो ना, अब तो आओ मत देर करो ना। अब सागर में फंसे हुए हैं, अब सागर में फंसे हुए हैं, अब से पार लगाइयो। गुरु जी मेरे मन मंदिर में रहियो, गुरु जी मेरे मन मंदिर में रहियो। मंगल उपदेश है अति प्यारा, मंगल उपदेश है अति प्यारा। तुमसे बासे पाओगे पार, तुमसे बासे पाओगे पार। तीन हीर को गले लगाया, तीन हीर को गले लगाया, हमको भी गले लगाइयो। गुरु जी मेरे मन मंदिर में रहियो, गुरु जी मेरे मन मंदिर में रहियो। अपने भक्तों को भूल न जाना, अपने भक्तों को भूल न जाना। मन मंदिर से दूर न जाना, मन मंदिर से दूर न जाना। सभी भक्तों को साथ में लेकर, सभी भक्तों को साथ में लेकर राज की दर्शन कराइयो। गुरु जी मेरे मन मंदिर में रहियो, गुरु जी मेरे मन मंदिर में रहियो। इस दुनिया में हम हैं अकेले, इस दुनिया में हम हैं अकेले, हमको भी गले लगाइयो। गुरु जी मेरे मन मंदिर में रहियो, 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 गुरु जी मेरे मन मंदिर में रहियो। सच्चिदानंद गुरुदेव की हार्दिक धन्यवाद ज्ञापन। बोलो श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। आनंदकंदं प्रभुदेवचंद्रं प्रदेशरूपेण पुराभिजातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपुरनं सततं नमामि, परेशपुरनं सततं नमामि। सच्चिदानंद पार ब्रह्म की जय। 7:30 भयो, कति बेरसम्म च्याठिनु पर्ने हो? परमादरणीय सुंदर साजी भक्तजन महानुभाव,
व्यासपीठमा महामती मञ्चमा कथा बाँच्नुहुने प्रखर प्रवक्ता सुभाष घिमिरेजी, उहाँले अघि नै भन्नुभयो पहिलो भेट जत्तिकै उहाँ उसमा छ, त्यसले गर्दाखेरि नाम सोध्नु स्वाभाविक भयो र मैले पनि प्रथमबार उहाँको प्रस्तुति मैले आनन्द लिएँ प्यारे सुन्दर साथजी। र यहाँ सङ्गीतमा त अब जमिनी हकिकतबाट नै सबैलाई प्रणाम र उपस्थित धर्म प्राण शिरोमणि सुन्दर साथजी, हामीले आज यहाँ 13वां दिन भनेपछि धेरै नै सुनिसक्यौँ, धेरै नै बुझिसक्यौँ। तर हाम्रो विशेषता चाहिँ के हो भनेदेखि हामी थेतरो चाहिँ पक्कै हो। बोलो श्री प्राणनाथ प्यारे की। हामी किन थेतरो भन्दा चाहिँ सुन्यो अनि यहाँबाट जाँदाखेरि यो कुरो त साँच्चै गहिरो कुरो भयो, साँच्चै आधार बिर्सेरै जीवन चाहिँ बितिरहेको छ। त्यो कुरो उही छोड्दैन, त्यो कुरो छोड्दियो, अब संसारको कुरा गर्नु हेर्नु भनेर हामीलाई त्यो वास्तविकता जुन छ नि हो, त्यो वास्तविकता चाहिँ त्यति गहिराइमा जानु मन लाग्दैन क्या। हामीलाई मन नलागेको त्यो मन नै मान्दैन नि त। अनि त्यो वास्तविकमा जान थालेपछि त संसार छुट्छ भन्ने डरले यो जानै खोज्दैन। त्यसले गर्दाखेरि हामी सुन्ने चाहिँ पक्कै हो र गर्ने चाहिँ हामी अलिक कम्ती नै हो। तर मान्छेलाई के छ भन्दाखेरि चाहिँ यस्तो धर्म कार्यहरू गर्दाखेरि मनमा वैराग्य आएर संसारमा मजा आउँदैन भने जस्तो एउटा भ्रम बसेको हुन्छ। वास्तवमा त्यसो होइन। धर्म चाहिँ किन बुझ्नुपर्छ भन्दाखेरि हामी अहिले 8 घन्टा काम गरेपछि खुइ गरेर थाक्छौँ कि, तर धर्मको चर्चा सुनेपछि चाहिँ 16 घन्टा काम गर्दाखेरि नथाक्ने विद्या चाहिँ धर्म विद्या हो। बोलो श्री प्राणनाथ प्यारे की। 16 घन्टा काम गर्दा पनि नथाक्ने विद्या चाहिँ धार्मिक विद्या हो। यसमा के छ भन्दाखेरि प्यारे सुन्दर साथजी, भक्तजन महानुभाव, यो जुन एउटा जन्म मरणको छ नि, त्यो साइकल अफ एक्सन भन्छ जसलाई, यो जन्म मरण र चक्कर छ नि हो, यो चक्कर छुटाउने तरिका नै यही हो। सत्सङ्ग नै हो र ज्ञान नै हो। कसरी भन्नुहुन्छ भने एउटा ट्याङ्कीमा पानी छ पक्का, त्यो ट्याङ्कीबाट पानी निकाल्ने एउटा नल छ, अनि त्यो ट्याङ्कीभित्र पानी पस्दैछ त्यहाँ पाइपबाट। याद गर्नुभयो घरको छतमा हो, घरको छतमा याद गर्नु ट्याङ्की छ, त्यहाँनिर पानी आइरहेको छ अनि नलबाट पानी बाहिर निक्लिरहेछ हो। त्यही हो कर्मको चक्कर भनेको, त्यही हो। जुन ट्याङ्कीमा पानी जमिएको छ हो, त्यो जमिएको पानीको जुन चाहिँ जमिएको छ त्यो चाहिँ हो हाम्रो सञ्चित कर्म, कलेक्टिभ एक्सन हो त्यो। त्यहाँनिर सबै हाम्रो जसले गरेका कर्महरू त्यहाँ बसिरहेको छ। अब नलबाट पानी निक्लिँदैछ नि हो, त्यो निक्लेको पानी जुन छ त्यो चाहिँ प्रारब्ध कर्म हो। त्यो प्रारब्ध कर्म चाहिँ हामी भोग्दैछौँ यहाँनिर अहिले। प्रारब्धम पुष्यति बपुः भन्छ। यो शरीरमा जति पनि हामी भोग्दैछौँ हो, यो चाहिँ हो प्रारब्ध कर्म हामी भोग्दैछौँ। यसको मूल स्टोरको जहाँ छ ट्याङ्कीमा, त्यो चाहिँ सञ्चित कर्म हो। त्यसले गर्दाखेरि ट्याङ्कीमा जुन पानी पस्दैछ नि हो, त्यो ट्याङ्कीमा पसिरहेको पानी चाहिँ जुन चाहिँ कृतकर्म हो। कृतकर्म अर्थात् हामीले गर्दै गरेको कर्म त्यो ट्याङ्कीभित्र पस्दैछ अनि त्यो सञ्चित हुँदैछ, अनि त्यो पानी त्यहाँबाट निक्लिँदै गरेको हाम्रो शरीर जुन हामीले जन्म पाएर आएको छौँ त्यो हामीले भोग्दैछौँ। अब भन्नुहोस्, अब हामीले यो गर्दै गरेको कर्म गएर फेरि त्यो कलेक्टिभ कर्म हुन्छ, त्यही फेरि प्रारब्ध कर्म हुन्छ, फेरि कृतकर्म गएर फेरि कलेक्टिभ कर्म हुन्छ। नाउ हाउ टु गेट इट अफ। अब यहाँबाट हामी मुक्ति चाहिँ कसरी हुने, कर्म मकाउन चाहिँ कसरी मुक्ति हुने, त्यसो भए यो कुरो जानेर हात बाँधेर बस्नु पनि भएको छैन। अझै गजबले कर्म गर्नु भन्दा झन् बेसी कलेक्टिभ कर्म हुन्छ। जति कर्म गर्यो उति ट्याङ्कीमा जति पानी पसायो उति ट्याङ्की भरिने हो, अनि जति ट्याङ्की भर्यो भने त 5-6 नल राख्यो भने झन् साह्रो पानी निक्लिने हो। त्यसले यसको कहिले एन्डिङ हुँदैन है। त्यसले कर्मको गहनो कर्मनो गति गीतामा भन्यो कि यो कर्मको गति बहुत। कसरी चाहिँ मुक्ति पाउने त, त्यसो भए कर्मबाट कसरी चाहिँ हामी अब अलग हुने त भन्दा यो सत्सङ्गको ज्ञानद्वारा नै कर्मबाट मुक्ति हुन सक्छ। कसरी भन्दा हेर्नु होला, कर्मबाट निक्ल्नुको लागि कर्मै गर्नुपर्छ।
कर्मबाट भागेर कहिले पनि मुक्ति हुँदैन। कर्मबाट निक्लेर कर्मै गर्नुपर्छ। फर इक्जाम्पल यहाँ शरीरमा काँडा बिज्यो है, शरीरमा काँडा बिज्यो भने तपाईँले किन झम्पलले निकाल्नुहुन्छ? जब यहाँ शरीरमा काँडा बिज्छ खन्तीले त निकाल्दैन, झम्पलले त निकाल्दैन, रडले त निकाल्दैन। काँडा निकाल्नलाई काँडै चाहिन्छ, बरु अझै तिखो चाहिन्छ। त्यसै कारण काठको काँडा पस्यो, यो रुखको काँडा पस्यो भने हुप्सियोले या सियोले अलिक डह्रो चाहिन्छ, अर्को काँडा डर हुन्छ, त्यो पनि भित्र पसेर अड्क्यो भने भनेर अझै मजबुत तिखोपना हामी खोज्छौँ, अझै तिखो काँडा चाहिन्छ हामीलाई। त्यसै गरिकन कर्म गर्नलाई कर्मै गर्नुपर्छ, अझै ज्यादा कर्म गर्नु, अझै मजबुत कर्म गर्नुपर्छ। तर हाउ टु डु, कसरी गर्ने, त्यसको मेथड चाहिँ के हो त? त्यसो भन्दाखेरि हो पहिला गरिरहेको, हिजोसम्म गरिरहेको कर्म अज्ञानजन्य कर्म थियो। कथा चर्चा सुनेर ज्ञानी भएर कर्म गरेपछि अब के गर्छ? त्यो ज्ञानी कर्मले जब ज्ञानीले जब कर्म गर्छ, ज्ञानावृत्त कर्माणि, अब ज्ञानयुक्त कर्म गर्न थालेपछि त्यो जति कर्मको स्टोर थियो सबै जलेर खत्तम हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। अब त्यसो भए ज्ञानयुक्त कर्म चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ज्ञानयुक्त कर्म ज्ञानी भइसकेपछि हामी सत्सङ्गद्वारा महापुरुषको जीवनी सुनेर जब हामी ज्ञानी हुन्छौँ, कर्म त गर्छौँ तर आफ्नो स्वार्थको लागि गर्दैनौँ। त्यही कर्म सेवामा परिवर्तन हुन्छ। प्राणजी भन्नुहुन्छ तुम सेवा से पाओगे पार। त्यो कर्मलाई सेवामा परिवर्तन गर्न सक्नुपर्छ। जब कर्म सेवामा परिवर्तन हुन्छ अनि मान्छे थाक्दैन है, त्यहाँबाट चाहिँ थाक्दैन। अब त्यो पलतिरको जमिन, भुजेल साइलाको जमिनमा काम गर्नु जाँदाखेरि चाहिँ चारै नबजिकन आकाशतिर हेर्दै पश्चिमतिर हेर्दै खुइ खुइ गर्छ। उसकोमा काम गर्न जाँदाखेरि चाहिँ है 4 बजी ढाड दुख्छ, त्यसले छुट्टी दिए पनि हुन्थ्यो। राजाको काम कहिले जला घाम होइन, उता हेर्दाखेरि चाहिँ। अनि अब त्यो भुजेल साइलाको जमिनमा खेताला काम जाँदाखेरि चाहिँ अब त्यहाँ काम गर्नु जाँदाखेरि चाहिँ 4 बजी खुइ खुइ गर्ने। त्यहाँदेखि यतापट्टि आयो, अब यतापट्टि अर्कोको जमिन छ, त्यो पनि टेकेरै आएको। अनि त्यो जमिन पार गर्ने बित्तिकै आफ्नो जमिन सुरु भयो। आफ्नो जमिन सुरु भएपछि त हेरेको त्यहाँ पत्ता मुसाको दुलोबाट पानी गएछ, धान पटपट फुटेको खेत, यो केटाले त कामै गर्दैन भनेर अनि त्यही कोदालोले चप्परी उक्काउँदै मुसाको दुलो टाल्दै गर्दा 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 त 8 बजेछ। तर त्यो 4 बजीदेखि त्यो खुइ खुइ गर्ने, आफ्नो जमिन टेकेपछि खुइ खुइ कता गयो, कति फ्रेस भएर अब एउटा गीत पनि बनाएको नि, आफ्नो भन्ने आफ्नै हुन्छ। अब त्यो जमिन आफ्नो, त्यो कर्म आफ्नो, कता गयो त्यो खुइ? किनभने जब यो ज्ञानले के गर्छ भन्दाखेरि सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयः। प्राणजीले भन्नुभयो सुख शीतल गरौँ संसार। जब हाम्रो ज्ञानद्वारा विवेकको विकास हुन्छ, हामीलाई कर्म मेरो तेरो भन्ने हुँदैन। हो त्यो हो सन्त प्रणालीका, त्यो हो सन्तको जीवनी। महापुरुषको जीवनीहरू सुन्दाखेरि हाम्रो दिल विशाल हुन्छ, हाम्रो बुद्धि विशाल हुन्छ, हाम्रो दिल सागर हुन्छ। र कुवाको जिन्दगीमा चाहिँ के हुन्छ भन्दा थकावट बेसी हुन्छ, स्वार्थमा थकावट बेसी हुन्छ। र अलिअलि गर्दै हाम्रो जीवनलाई विशाल बनाउनुको निम्ति सन्त महापुरुषहरूको जीवनी सुनेर आफ्नो एक एक श्वास परमार्थमा जाने त्यो खालको लक्ष्य बनाउनु पर्दछ। सन्त जन यही उपदेश हो प्यारे सुन्दर साथजी। त्यसले गर्दाखेरि सिकेको ज्ञानलाई, सुनेको ज्ञानलाई ज्ञानमा सीमित नराखेर we should have to convert the knowledge into the wisdom। जबसम्म हामी त्यो ज्ञानलाई विज्ञान बनाउँदैनौँ तबसम्म त्यो ज्ञान टाउकोमा बसेपछि फेरि साह्रो गरौँ बनाउँछ। अनि त्यो ज्ञानै मात्रै रह्यो भने फेरि के हुन्छ? म त ज्ञानी भनेपछि अब न त्यो भुइँमा बस्नु सक्छ। अब त्यहाँबाट अब उसलाई ज्ञानको अर्थ यो होइन कि ज्ञानी भएर बस्नु हो। त्यसले गर्दाखेरि महेन्द्र महाराज जहिले पनि आफ्नो टिचिङमा एउटा कुरा भन्छ, त्यो के भन्दाखेरि ज्ञान लेना ज्ञानी बनने के लिए नहीं, प्रेमी बनने के लिए।